दर्शकवृन्द नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। उनी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि आफ्नै निवास मैजुबहालबाट आज बिहान पक्राउ परेका हुन्। दर्शकवृन्द, वास्तवमा लहरो तान्दा पहरो थर्किए जस्तो भने जस्तो अहिले नेपाली राजनीतिका शीर्ष नेतृत्वहरू, शीर्ष पार्टीका शीर्ष नेता, पूर्व मन्त्रीहरू पनि धमाधम यो नक्कली भुटानी शरणार्थीको विषयमा तानिरहेका छन्। दर्शकवृन्द, यति बेला जो पूर्व गृहमन्त्री खाँड पक्राउ पर्नु भएको छ भने अर्का पूर्व मन्त्री अथवा नेकपा एमालेका सचिव समेत रहेका टोपबहादुर रायमाझी भने अझै फरार हुनुहुन्छ। लगायत यस प्रकरणसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू, यसमा त अझ काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी श्रीमती अथवा नेत्री आरजु राणाको नाम पनि जोडिएको छ भन्ने आरोपहरू आइरहेका छन्। यी यस्ता कुराहरू पुष्टि हुँदै जालन् र वास्तवमा यति बेला अहिलेको सरकारले सक्रियताका साथमा काम गरिरहँदा सत्तासीन पार्टी नेपाली काङ्ग्रेसकै नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड यति बेला पक्राउ पर्नु भएको छ। दर्शकवृन्द, हिजोसम्म नेपाली प्रहरी भनौँ, विशेष गरी सुरक्षा निकायलाई कमान्ड गरेको व्यक्ति खाँड आज आफै यसरी प्रहरी फन्दामा पर्नु भएको छ। दर्शकवृन्द, र वास्तवमा यो प्रकरणका अब टोपबहादुर रायमाझी लगायतहरू के हुन्छन् हेर्न बाँकी छ। वास्तवमा यो अहिले पूर्व गृहमन्त्री खाँड पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थीको विषयमा चाहिँ नियन्त्रणमा आउनेको सङ्ख्या 11 पुगिसकेको छ। दर्शकवृन्द, वास्तवमै मोटो रकम लिएर नेपाली नागरिकलाई नै नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायतको मुलुकमा छिराउँछु भनेर दावी गरेर कानुन हातमा लिएर, नियम हातमा लिएर ठुला राजनैतिक दलका नेताहरूका छोराछोरी लगायत नेताहरूकै संलग्नता यसरी देखिरहँदाखेरि ठुलो प्रश्नचिह्न खडा भएको छ। र भ्रष्टाचारका यस्ता मुद्दाहरू, अनियमितता र राज्य द्रोह भनौँ एक हिसाबले भन्ने हो भने यो देशकै लागि एउटा ठुलो बेइज्जतको कुरा हो। र यस्ता काण्डमा एकपछि अर्को पक्राउ परेका छन् र अहिलेसम्म रामशरण केसीदेखि गोविन्द चौधरी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्कबहादुर गुरुङ र टोपबहादुर रायमाझीका छोरा सन्दीप समेत पक्राउ परिसकेका छन्। यस विषयमा हामी निरन्तर रूपमा आगामी दिनमा जानकारी थप समाचारहरू दिँदै जानेछौँ।